Hi everyone, your ginger bug is completely ready. Now it's time to make our drink. Primary fermentation भइसकेको छ र यो जोरन हाम्रो ginger bug लिएर अब हामी मिठो ड्रिंक बनाउँदै छौं. हामी सेकेन्डरी फर्मेन्टेसन गर्न गइरहेका छौं. त्यसको लागि हामीले बोतल पनि तयार पारेका छौं. So please make sure तपाईको वर्किङ काउन्टर देखि लिएर तपाईले युज गर्ने सबै कुरा चाहिँ तपाईले स्टेरिलाइज गरेर एकदमै क्लीन बनाउनु होला. तपाईले युज गर्ने बोतल पनि तपाईले स्टेरिलाइज गर्नुपर्छ. म चाहिँ मेरो बोतललाई एकदम मजाले धुन्छु ब्रस साबुनले अनि त्यसपछि पखालिसकेपछि चाहिँ फिल्टरको पानी भकभक उमालेर त्यो बोतलमा हाल्दिन्छु अनि त्यसलाई रेस्ट गर्नको लागि छोड्दिन्छु बिर्को बन्द गरेर. बोतल एकदम तात्छ अनि तातिसकेपछि आफै सेलाउँछ अनि त्यो स्टेरिलाइज हुन्छ. र यो जिन्जर बग पनि एकदमै रेडी भइसकेको छ. यसको एकदमै स्लाइमीनेस पनि पुरै गइसकेको छ एन्ड एकदमै बब्ली छ. मिठो बास्ना आइरहेको छ. सो हामी यही युज गरेर चाहिँ हाम्रो 1 लिटरको बोतलमा हामी ड्रिंक बनाउँदैछौँ. आज हामी 2 किसिमको ड्रिंक बनाउँदैछौँ र पहिलो ड्रिंक चाहिँ हामी हिबिस्कसको बनाउँछौँ र यो सबै स्वादमा भर पर्ने हो तपाईले कति हिबिस्कस हाल्ने हो भनेर. मैले 2 मुठी जति हिबिस्कस हालेको छु अनि त्यसमा 2 चम्चा चिनी हाल्दैछु छु. चिनी हालेर ड्रिंक कसरी हेल्दी भयो भनेर भन्नु होला. चिनी हाल्न जरुरी छ किनभने यही चिनी यीस्ट र ब्याक्टेरियाले खाएर हाम्रो कार्बोनेसन प्रोसेस हुने हो. चिनी कम हाल्नु होला, धेरै नहाल्नु होला किन भन्दाखेरि चिनी धेरै हाल्नु भयो भने अल्कोहलमा चेन्ज हुन सक्छ र तपाईले बच्चालाई दिनुहुन्छ यो ड्रिंक भने चाहिँ चिनी कम हाल्नुस् र धेरै दिनसम्म फर्मेन्टेसन नगर्नु होला. पानी एकछिन उम्लिसकेपछि तपाईले स्टोभ बन्द गर्दिनुस् अनि खेर छोपेर यसलाई सेलाउनको लागि छोड्दिनुस्. अब हामी नेक्स्ट ड्रिंक बनाउँदैछौँ. नेक्स्ट ड्रिंकको लागि हामीले 1 चम्चा जतिको जिन्जर लिएको छौँ. त्यो 1 लिटर भन्दा अलिक बढी पानीमा हालेका छौँ अनि त्यसमा पनि हामीले चिनी हाल्दैछौँ 2 चम्चा र त्यसलाई मजाले उमाल्ने पानीलाई अनि यसलाई पनि सेलाउनको लागि छोड्दिनु. यहाँ चाहिँ मैले अलिकति मखमली फुल पनि हालेको छु. मसँग थियो मैले हाले. तपाईले हाल्नुपर्छ भन्ने छैन. यो चाहिँ मैले कलरको लागि ल अलिकति के न्युट्रिसन बेनिफिट हुन्छ कि भनेर हालेको. यो तपाईले बनाउनु भएको 2 किसिमको पानी एकदमै तातो छ. यसलाई चाहिँ छोपेर तपाईले कम्प्लिटली चिसो बनाउनु पर्ने हुन्छ. तपाईले फ्रिजमा राख्दा पनि भयो अथवा बाहिरै छोडेर चिसो बनाउनुस् अनि त्यसपछि मात्र हामी बोटलिङ गर्छौं. हामीले बनाएको जुन यो जिन्जरको सोलुसन छ यो जिन्जरको सोलुसनलाई म अब बोतलमा हाल्दै छु. यसमा अब म जिन्जर बग हाल्दै छु. हामीले बनाएको जिन्जर बग अब कति हाल्ने भनेर सोध्नुहुन्छ भने लाइक धेरै हाल्नु पर्दैन. लाइक झन्डै 1 लिटरको बोतलमा हामी अराउन्ड 1 कप जति ओके. यसमा चाहिँ हामी लेमन पनि हाल्नेछौँ. लेमन हाल्यो भने अलिकति सावरनेसले चाहिँ एकदमै मिठो बनाउँछ. जिन्जर लेमन र यो उसको स्वाद चाहिँ चिनीको स्वाद चाहिँ एकदमै निकै मिठो हुन्छ. सो आइम गोना पुट सम लेमन ओभर हियर. अराउन्ड 3 वटा जति लेमन मैले हालेको छु. आइम गोना पुट 3 लेमन्स जतिको जुस चाहिँ यसमा हालिदिँदैछु. There you go. र यसलाई गुड शेक दिए मैले. अब दिस इज डन. नाउ लेट्स मुभ अन टु आवर नेक्स्ट फर्मेन्टेसन. नाउ फर द सेकेन्ड ड्रिंक यसमा हामी हिबिस्कसको जुन हामीले सोलुसन अघि बनाएका थियौँ चिनी र हिबिस्कसको त्यो सोलुसन यसमा हाल्नेछौँ. तपाईको यो सोलुसन चाहिँ चिसो हुनुपर्छ. तातो नहाल्नु होला. यो चाहिँ बोतल पनि चिसो छ र यो सोलुसन पनि चिसै छ. मैले बाहिर राखिदिएको थिएँ दिकै बेरको लागि. हाल्दैछौँ अब. Okay, this much is enough. अब यसमा चाहिँ म मेरो पुरानो जिन्जर बग युज गर्दैछु. यो चाहिँ एकदमै स्ट्रङ छ किनभने धेरै वर्ष भइसक्यो मैले यो जिन्जर बग युज गरेको नि त. त्यही भएर निकै नै स्ट्रङ छ. उप्स सरी. इट्स अ बिट मेसी नाउ. सो यो चाहिँ म 2 डाडु जति हाल्दैछु. And 2. And that's enough. So this is also ready. Secondary fermentation को लागि यसलाई अब हामी बाहिर राखिदिन्छौँ and we will wait. So यो हो मेरो 2टा जिन्जर बग ड्रिंकको रेसिपी. यसमा दुईटैमा मैले जिन्जर बग हालिसकेको छु र यो एकदमै रेडी छ फर्मेन्टेसनको लागि. तपाईले हेर्न सक्नुहुन्छ मैले थोरै ग्याप छोडेको छु यहाँनिर पनि. सो अलिकति एयरहरु चाहिँ यहाँनिर जाओस् भनेर किनभने बोतलहरु फुट्ने सम्भावना हुन्छ र हरेक बिहान चाहिँ हामी यसलाई खोलेर एकपल्ट बर्प गर्नेछौँ है यसरी ल. सो आई विल सी देम टुमोरो.
So couple of things to keep in mind. तपाईँले बटल चाहिँ फुल नभर्नु होला, अलिकति माथि तपाईँले थोरै एयर छोडिदिनु होला। र दोस्रो कुरा, तपाईँले हरेक दिन यसलाई बर्प गर्नुपर्ने हुन्छ। सो बटलको बिर्को खोलेर सुन्नुपर्ने हुन्छ साउन्ड कस्तो आएको छ भनेर। धेरै ज्याम प्याक भएर एकदमै बटल बर्स्ट पनि हुनसक्छ धेरै कार्बोनेसन भएर, होइन। र तेस्रो कुरा, तपाईँ एकदमै सुगर हालेको छ भनेर तपाईँ टेन्सन गरिरहनु भएको छ भने प्लिज डोन्ट वरी, किनभने त्यो सुगर चाहिँ तपाईँको ब्याक्टेरिया र यिस्टले खाइदिन्छ। सो तपाईँले ड्रिङ्क गर्दाखेरि चाहिँ दे माइट नट बी एनी सुगर, यु माइट नट टेस्ट एनी सुगर। तपाईँले सुगर टेस्ट नगर्न पनि सक्नुहुन्छ, त्यस्तो बेलामा तपाईँले थोरै सिरप हालेर पनि खान सक्नुहुन्छ, जस्ट स्विटन यो ड्रिङ्क, है। सो भोलि हामी फेरि यसलाई चेक गर्नेछौँ। अहिलेको लागि चाहिँ वी जस्ट लिभ इट टु रेस्ट एन्ड डु इट्स वर्क। Hi, it's the next morning. मैले हिजो यो एक्चुअली राति बनाएको थिएँ यो जिन्जर बग ड्रिङ्क। आज हामीले यसलाई बिहानै बर्प गर्नुपर्ने हुन्छ। सो लेट्स सी, आई सी अ लट अफ कार्बोनेसन। यहाँनिर त पुरा यो जिन्जरवालामा चाहिँ पुरा फिजी भइसकेको छ। यो हिबिस्कसमा चाहिँ अझै पनि प्लेनै छ। सो लेट्स चेक दिस आउट। थोरै हावा आइसक्यो, हेर्नुहोस् त। डु यु सी बबल्सहरू माथि गएको? ओके, दिस इज ग्रेट। अर्को हेरौँ है त। यसमा चाहिँ केही कार्बोनेसन भएको छैन, इट्स फाइन। यसलाई टाइम दिनु पर्ला जस्तो छ, बट दिस इज क्वाइट एक्टिभ। सो अब भोलि पनि हामी यसरी नै गर्छौँ, पर्सि पनि। एन्ड देन विल हेभ अ टेस्ट एन्ड इफ यु लाइक द टेस्ट, इट्स डन। As a third day, and we are going to open our ginger bug and enjoy. So this is my son's favorite drink, which is ginger flavor. Let's see how it is. Whoa! As it is. It's hot sauce. So it looks good, Rivan. Let's try this. Alright. So adi khap भनेको कसले सिकायो? ओए चेज नगर्नु मसँग। ओपन गरौँ। Oh, nice. Look at that. The fizz. I want to show you the fizz. कस्तो फिजी भएको छ। Cheers. Yum. So refrigerate गर्नुस् अनि त्यसपछि तपाईं पनि आफ्नो ड्रिंक इन्जॉय गर्नुस्। यो तपाईको भइसकेको छैन भने डोन्ट प्यानिक, एक दुई दिन अरु कुर्नुस्, तर बर्प चाहिँ बिहान बिहानै यसरी बिर्को खोल्न चाहिँ नबिर्सिनुस् है, सो दैट यु बर्प इट। फ्रिजमा राख्नु, चिल्ड आइसमा हालेर इन्जॉय गर्नुस्। आई होप यु लाइक इट। बाय। Open garo. Oh, nice. Look at that. Saucies. Look at the fizz. I want to show you the fizz. Kosto fizzy bhayeko cha.